तपाईं अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। नमस्कार, म विवश बुढाथोकी ग्रेटर नेपाल टिभीमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। कृपया हाम्रो यो भिडियोलाई पनि सेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। र आज हामीले विशेष तपाईँको माझमा ग्रेटर नेपाल निर्माण सम्बन्धी केही कुराकानीहरू अथवा ग्रेटर नेपाल निर्माण गर्दाखेरि हामीलाई चाहिने सामग्रीहरू अथवा हामीले गर्नुपर्ने पूर्व तयारीहरूको बारेमा केही चर्चा गर्न लागिराखेको छु। ग्रेटर नेपाल निर्माण गर्नको लागि सर्वप्रथम त हामी समृद्ध हुन अत्यन्त जरुरी भइसकेको छ। हामी समृद्ध हुनु भनेको नै ग्रेटर नेपाल निर्माण गर्नु हो। त्यसैले हामी समृद्ध भयो भने हामी विश्वमा शक्तिशालीको रूपमा कहलिन्छौँ र हामीले उठाएको मागहरूको सुनाइ हुन्छ अथवा हामी अन्तर्राष्ट्रिय अदालतमा लड्नु पर्यो भने पनि हामीसँग त्यो हैसियत हुन्छ, पैसा हुन्छ, त्यो भइदियो भने हामीलाई सहज हुन्छ। त्यसैले पनि हामी समृद्ध हुनुपर्छ। समृद्ध भइयो भने अर्को कुरो, दार्जिलिङ, सिक्किम लगायत उत्तराखण्डका बासिन्दाहरू पनि नेपालमा गाभिन लालायित हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि हामी सर्वप्रथम समृद्ध हुन अत्यन्त जरुरी भइसकेको छ। त्यसै गरी राष्ट्रिय एकताको लागि तराई मधेसमा विकास गर्न अत्यन्त जरुरी भइसकेको छ। तराई मधेसका जनताहरूले नै देशको सुरक्षा गरिराखेका छन्। सिमानामा भारतसँग लडेर हुन्छ कि जुधेर हुन्छ, अनेक कुराहरूबाट उनीहरू नेपालको सैनिकको रूपमा काम गरिराखेका छन् तराई मधेसका सोझा सिधा जनताहरूले। त्यसैले हामीहरूले उनीहरूलाई विशेष सम्मान गर्नुपर्छ। उनीहरू मधेसी समुदायका अथवा अलिकति काला वर्गका भए पनि उनीहरूले निकै राष्ट्रको लागि ठुलो काम गरिराखेका छन्। हामी हिमालमा बस्ने मान्छेहरू, पहाडमा बस्ने मान्छेहरूले अथवा पहाडियाहरूले तराई मधेसका मान्छेहरू काला हुन्, यिनीहरू बिहारी हुन्, बिहारबाट आएका हुन् भनेर जुन निज व्यवहारले हेर्छौँ, तर त्यो होइन। वास्तविक नेपालका मधेसीहरूले नेपालकै रक्षाको लागि लागिराखेका छन्। होलान् केही भारतीय तत्त्वहरूले चलाएका, भारतबाट पठाइएका गैर नेपालीहरू होलान्, तिनीहरूले नेपालको विरुद्धमा काम गर्लान्, तर सबै मधेसी जनताहरूले त्यस्तो गर्छन् भन्ने छैन। जुन नेपालमै जन्मेका हुन्, नेपाली नागरिक हुन्, नेपालको रगत बगेको छ, ती मधेसीहरूले देशको रक्षा गरिराखेका छन्। यो ध्रुव सत्य कुरा हो। त्यसै गरी ग्रेटर नेपाल निर्माण गर्नको लागि अर्को कुरो, नेपाललाई युरेनियम को उत्खनन गरेर नेपालमा प्रशस्त आम्दानी गर्न सकिन्छ। यसको प्रशोधन गर्न सक्नु पर्यो, भण्डारण गर्न सक्नु पर्यो। तर यसमा मन्त्री परिषदले पनि केही समय अगाडि केही प्रयासहरू गरेको थियो अथवा केही छलफल गरेको थियो। यो आशा गरौँ यो पनि छिट्टै पुरा हुनेछ र नेपाल समृद्ध हुनेछ भन्ने आशा हामी गर्न चाहन्छौँ। र ग्रेटर नेपाल निर्माण गर्ने नै हो भने हामीसँग आणविक हतियार हुन अत्यन्त जरुरी भइसकेको छ। यदि हामीसँग आणविक हतियार थियो भने भारतले यसरी लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत नेपालका हजारौँ सिमानाहरू मिच्ने थिएन, किनकि उसलाई पनि त्रास हुने थियो। योसँग आणविक हतियार छै, जतिखेर पनि जे गर्न पनि सक्छ भन्ने उसलाई पनि त्रास हुने थियो। त्यसैले हामीसँग अहिले आणविक हतियार छैन, त्यसैले उसले सीमा अतिक्रमण गरिराखेको छ, हामीलाई हरेक प्रकारले दुःख दिइराखेको छ। त्यसैले हामीसँग आणविक हतियार पनि हुन अत्यन्त जरुरी छ। जसरी उत्तर कोरियासँग आणविक हतियार भएकै कारणले गर्दाखेरि विश्व डराइरहेको छ, अमेरिकालाई सम्म च्यालेन्ज दिइराखेको छ उत्तर कोरियाले। यो कुरा हामीले बुझ्नुपर्छ, नेपाल सरकारले बुझ्नुपर्छ। यो निर्माण गर्नको लागि हामीले आफ्नो एक छाक काटेर भए पनि नेपाल सरकारलाई सहयोग गर्नुपर्छ। तर नेपाल सरकारले पनि यसको लागि योजना निर्माण गर्नुपर्छ। त्यसै गरी हजारौँ वर्षदेखि अथवा सयौँ वर्षदेखि अन्य राष्ट्रको राष्ट्रियता जोगाउनको लागि लडिराखेका गोर्खाली सेनाहरूलाई भारतबाट भने हामीले फिर्ता लिनुपर्छ। किनकि भारतले हाम्रो सीमा अतिक्रमण गरिरहने, हामी असुरक्षित भइरहने र हाम्रै सन्तानहरूले चाहिँ भारतको रक्षा गरिरहने, यो पनि सुहाउँदो कुरा भए त भएन नि। त्यसैले उनीहरूले इन्डियामा जस्तो पोस्टमा काम गर्थे, जुन दर्जामा बसेर काम गर्थे, त्यही दर्जाको पद नेपालमा दिएर नेपाली सैनिकमा समावेश गर्ने हो भने उनीहरू किन फिर्ता हुँदैनन्? अवश्य हुन्छन् र हामी सैन्य शक्तिमा बलियो हुन्छौँ, अब्बल हुन्छौँ। र के पार्टीहरूले केही वर्ष अगाडि लिएको योजना पनि थियो, तर त्यो अहिले योजना ध्वस्त भइसकेको छ ती पार्टीहरूको लागि। पद र सत्ता
पाइसकेपछि उनीहरूले त्यो कुरा बिर्सिसकेका छन्। तर उनीहरूले कुनै बेला चुनावी घोषणापत्रमा नै समावेश गरेका थिए कि नेपाललाई पनि अब एक घर एक सैनिकको व्यवस्था गर्नुपर्छ भनेर। त्यो कुरा निकै जायज कुरा थियो, तर हाम्रो राजनीतिक दलहरूले बिर्सिदिए। तर अब हामी जनताहरूले दबाब दिनुपर्छ। नेपाललाई विश्वमा सैन्य शक्तिको रूपमा चिनाउन चाहने हो भने, अब्बल सैन्य शक्तिको रूपमा चिनाउन चाहने हो भने एक घर एक सैनिकको व्यवस्था गर्नुपर्छ। यसो गरियो भने पनि हामी ग्रेटर नेपाल निर्माणको लागि धेरै अगाडि पुग्नेछौँ। अहिले हामीसँग फाइटर विमानहरू छैनन्। कुनै कारणवश कसैले आक्रमण गर्न खोज्यो भने अथवा भोलि ग्रेटर नेपालकै माग गर्दाखेरि भारतले हामीमाथि आइलाग्यो भने हामी कसरी जाइलाग्ने त? त्यो योजना त हुनु पर्यो नि हामीसँग। त्यो योजना हुनको लागि हामी फाइटर विमानको धनी हुनुपर्छ। हामीसँग लगभग 50-60वटा फाइटर विमानहरू भएको खण्डमा हामी सहजै आइलाग्नेसँग जाइलाग्न सक्छौँ र युद्धमा उनीहरूलाई परास्त गर्न सक्छौँ। अहिलेको युद्ध भनेको प्रविधिको र विभिन्न आधुनिक हतियारको युद्ध हो। त्यसैले हामीहरूले त्यसको लागि पूर्व तयारी गर्नुपर्छ र ग्रेटर नेपालको लागि हामीले कूटनीतिक पहल पनि गर्नुपर्छ र कूटनीतिक पहलले नै सबै समाधान हल हुन्छ अथवा सबै समस्याको हल हुन्छ, समाधान हुन्छ भन्ने छैन। त्यसैले कूटनीतिक पहल त छँदैछ, तर हाम्रो पूर्व तयारी, युद्धको लागि तयारी पनि गरिरहनुपर्छ। आजको तयारीले नै भोलि फाइदा हुने हो, हामीलाई सहज हुने हो जे गर्न पनि। त्यसैले पूर्व तयारी गर्नु अहिलेको अपरिहार्य विषय बनेको छ। सरकारले यो कुरामा विशेष ध्यान दियोस्। जय देश, जय ग्रेटर नेपाल।